बाबहरू नमस्कार युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तता सुशीला ढकाल अधिकारी अतिथिको साथमा उपस्थित भइसकेकी छु यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु यस कार्यक्रममा हामी अतिथिसँग रहेर अतिथिज्यूसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नेछौँ आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ आजका हाम्रा अतिथि हुनुहुन्छ प्राज्ञ प्राध्यापक डाक्टर हेमानाथ पौडेलज्यू उहाँ नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषदको पूर्व सदस्य एवं काव्य विभाग प्रमुख रहिसक्नु भएका आदरणीय व्यक्तित्व वरिष्ठ कवि समालोचक निबन्धकार भाषाविद एवं सम्पादक आदरणीय अत्यन्त आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर हेमानाथ पौडेलज्यू यहाँलाई हार्दिक स्वागत छ हाम्रो आजको यस श्रेष्ठ सम्वाद कार्यक्रममा धन्यवाद नमस्कार आराम हुनुहुन्छ हजुर आरामै छु यहाँ त नेपाल प्रज्ञा प्रतिष्ठानबाट निवर्तमान हुनु भइसक्यो हजुर यहाँको हिजो आजका दिनहरू दिन बित्दैछन् अब अहिले चाहिँ म त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म प्राध्यापन गरेँ र त्यहाँ तेत्तिस वर्ष प्राध्यापन गरेपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा चार वर्ष प्राज्ञा परिषद सदस्य र काव्य विभाग प्रमुख भएर मैले त्यहाँ काम गरेँ र त्यसपछि अहिले चाहिँ मेरो निवृत्त जीवन छ र अहिले म अध्ययन अनुसन्धानकै काममा लागिरहेको छु र साहित्य सदन नेपाल भन्ने संस्था चाहिँ बौद्ध वडा नम्बर छ काठमाडौँ महानगरपालिका वडा नम्बर छ बौद्ध राम र रा त्यसको म अहिले अध्यक्ष छु र त्यो संस्थालाई निरन्तर रूपमा अगाडि बढाउने कार्यमै हामी त्यहाँ सक्रिय रूपमा काम गरिरहेका छौँ र अब अध्ययन अनुसन्धानकै काममा म सक्रिय छु अहिले पनि यहाँहरूको नेपाल प्रज्ञा प्रतिष्ठानमा रहँदा यहाँहरूको कार्यकाल निकै चर्चामा रह्यो हजुर के काम गर्नुभयो त्यस्तो यस्तो चर्चा हुने काम, का काम, आ, काम नेपाल प्रज्ञा प्रतिष्ठानमा अब हामीभन्दा अगाडि पनि धेरै कामहरू भए होइन प्राज्ञ अगाडिका प्राज्ञ परिषदहरूले पनि ज्यादै महत्त्वपूर्ण कामहरू गरेका छन् प्राज्ञिक कामहरू नेपाल प्रज्ञा प्रतिष्ठानले पाँचवटा विषय क्षेत्रमा काम गर्छ भाषा साहित्य दर्शन समाजशास्त्र संस्कृति का क्षेत्र में काम कर विशेषकर अध्ययन अनुसंधान कराने गोष्ठी र रकाशन का काम ती तीनवटा ती पांचवटा विषय क्षेत्र र रीनवटा कार्य होज्ञा मत स्थान में करने री कार्य सन्दर्भ में हमी भौतिक पूर्वाधार को निर्माण देखि लीएर ती तीनवटा क्षेत्र र रा विषय क्षेत्र में केन्द्रित भएर हामीले काम गऱ्यौँ र त्यसरी काम गर्दाखेरि केही उल्लेखनीय कामहरू हाम्रो कार्यकालमा भए किनभने हाम्रो कार्यकालमा राम्रो टिम बनेको थियो हाम्रो नेतृत्व चाहिँ अब गङ्गा प्रसाद उप्रेती वरिष्ठ साहित्यकार गङ्गा प्रसाद उप्रेतीले गर्नुभएको थियो उहाँ चाहिँ कुशल व्यवस्थापक पनि र लामो समयसम्मको उहाँको नेपाल प्रज्ञा प्रतिष्ठानको त्यो अनुभवको कारणले गर्दाखेरि हामीले भौतिक पूर्वाधारका निर्माण गर्न पनि सफल भयौँ त्यो अहिलेको जुन भवन छ त्यसको पुनर्निर्माण गरियो होइन गरियो बनेको हो। बने त होइन बनेको त धेरै पहिला तर त्यो चाहिँ भूकम्पले अलिक क्षेत्र विक्षित भएको थियो त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने काम गऱ्यो त्यसलाई र त्यसपछि त्योभन्दा उतापट्टिको चाहिँ ला जुन अहिले पुस्तकालय छ त्यो पुस्तकालय पनि गङ्गा उपकै नेतृत्वमा चाहिँ सम्पन्न भयो र र अन्य भौतिक पूर्वाधारका कामहरू पनि त्यहाँ भएका छन् mm. र सँगसँगै अरू प्राज्ञिक गतिविधिहरू पनि प्रस्तुत भएका छन् र अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार पनि mm. भएको छ अब त्यस बेलाको हाम्रो टिममा चाहिँ जगत उपाध्याय जस्तो एकदमै व्यवस्थापनमा कुशल सदस्य सचिव हुनुहुन्थ्यो र विभिन्न विभागहरूमा रहने mm. जुन प्राज्ञहरू हुनुहुन्थ्यो विभागको नेतृत्व गर्ने प्राज्ञहरू हुनुहुन्थ्यो उहाँहरू पनि तत्त विषयका विज्ञहरू हुनुहुन्थ्यो त्यस कारणले गर्दा अब जगवान गुरुङ जस्तो चाहिँ संस्कृतिविद होइन अनि इतिहासविद दिनेश राज पन्त अब आख्यानका क्षेत्रमा माया ठकुरी अब त्यसपछि कविता काव्य र बाल साहित्यका क्षेत्रमा डाक्टर देवी नेपाल भाषाका क्षेत्रमा योगेन्द्र प्रसाद यादव अब अनुवादका क्षेत्रमा चाहिँ उषा ठाकुर होइन mm. अनि मातृभाषा साहित्यका क्षेत्रमा लक्ष्मी माली अनि mm. समालोचनाका क्षेत्रमा समालोचना र निबन्धका क्षेत्रमा डाक्टर गोविन्द बौडेल जस्ता हरेक mm. व्यक्तित्वहरू चाहिँ आफ्नो क्षेत्रमा एकदम विज्ञ हुनुहुन्थ्यो mm. त्यस कारणले गर्दाखेरि हाम्रो के भयो भने हाम्रो कार्यकालमा चाहिँ mm. अध्ययन अनुसन्धान र गोष्ठीका कामहरू प्रशस्त मात्रामा भए हामीले mm. तिन सयभन्दा बढी कृतिहरूको प्रकाशन गरेका छौँ र ती ती कृतिहरू पनि व्यक्तिले लेखेका होइनन् ती चाहिँ अध्ययन अनुसन्धान गराएर प्रकाशित महत्वपूर्ण कृति प्रकाशित भले थ काम तैं mm. बाकी प्रकाशित होना बाकी अंतरराष्ट्रीय संबंध को विस्तार भी हो नौ दसवटा mm. एगार एट मूलुक दौत्य संबंध भी कायम भाग तेस होता खेल अब अंतरराष्ट्रीय रूप में हमें एट चीन रक्षिण एशियास संबंधित ठूल सम्मेलन भी गये है साहित्यकार को गजल महोत्सव भाई दुई दिन राष्ट्रीय गजल महोत्सव नहीं गजल महोत्सव हमी हुईसम निरंतरता पानी पे अभी निरंतरता पाएन तस्त अंतरराष्ट्रीय सम्मेलन भी अब हमी जो एटा गई अरुण संबंध को विस्तार भारत जस्त अब अर्क उल्लेखनीय काम के अब प्रज्ञा प्रतिष्ठान ने महाकवि लक्ष्मणश्वर देव कोटा को सङ्ग्रहालयको निर्माण गर्यो होइन त्यो जिम्मेवारी हो हाम्रो कार्यकालमा त्यो ज्यादै उल्लेखनीय काम भएको छ त्यो यस्ता थुप्रै कामहरू भएका छन् शब्दकोशको निर्माण भयो होइन पहिला चाहिँ चौसाठी हजारको नेपाली वृहत शब्दकोश थियो अब त्यस त्यो चाहिँ एकदम सानो भयो अहिले त भूगोलका शब्दहरू प्रशस्त आएका छन् अरू तमाम विषयवस्तुका शब्दहरू आएका छन् अब अन्य मातृभाषाका शब्दहरू पनि प्रशस्त छन् त ती सबैलाई समेटेर mm. अहिले नेपाली भाषा भनेको नेपालमा मात्र सीमित छैन mm. यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि धेरै ठाउँमा पुगिसक्यो शा, संसारभरि पुगिसकेको छ त्यसो हुँदाखेरि संसारभरमा पुगेका नेपालीहरूले बोल्ने शब्दहरू पनि केही नयाँ नयाँहरू आइसकेका छन् त्यसो हुँदाखेरि तिनीहरूलाई पनि अभिवृद्धि गर्दै लानुपर्ने भएको कारणले गर्दाखेरि प्रज्ञा नेपाली वृहत शब्दको समय हामीभन्दा अगाडि नै त्यो सत्साठी सालबाटै निर्माण हुन सुरु भएको थियो तर तर त्यसलाई सम्पन्न गर्न धेरै बाँकी थियो हामीले अन्त्यमा सम्पादन गरेर त्यसलाई पुरा गऱ्यौँ र त्यो प्रज्ञा नेपाली वृहत शब्दकोश भन्ने एक लाख अठाइस हजार तिन सय चौवालिस शब्द भएको त्यो शब्दकोश पनि आयो र यस किसिमका थुप्रै कामहरू ज्यादै महत्त्वपूर्ण कामहरू भए त्यस कारणले गर्दाखेरि हाम्रो कार्यकालको चर्चा चाहिँ सर्वत्र भयो र यो उपलब्धिपूर्ण रह्यो भनेर धेरैले भनेका हुन् होइन यहाँले गर्नुभएको काममा अहिले चाहिँ कतिको अघि नै जोडिसक्नु भयो कतिको निरन्तरता छ त अहिले अब अहिले चाहिँ के छ भने अब उहाँहरूको कार्यकालको मूल्याङ्कन गर्न त अब बाजे बाँकी नै होला तर एक वर्ष भइसक्यो होइन एक वर्षको अवधिमा उहाँहरूले गरेका कामहरूको हामीले मूल्याङ्कन गर्दाखेरि एक त उहाँहरू धेरै साहित्यकारहरू त्यहाँ हुनुहुन्छ अहिले साहित्यकारहरूको नियुक्ति छ त्यहाँ त पाँचवटा विषय क्षेत्रका व्यक्तित्वहरूको नियुक्ति हुनुपर्थ्यो होइन त्यहाँ दर्शन क्षेत्रको पनि गतिलो मान्छे छैन संस्कृति क्षेत्रको पनि गतिलो मान्छे छैन भाषा क्षेत्रको पनि गतिलो मान्छे छैन साहित्यकारहरू हुनुहुन्छ तर तत्त विषयमा त्यो ऐनले दिएको जुन विषय क्षेत्र छ त्यो विषय क्षेत्र अनुकूलको नियुक्ति हुन नसकेको कारणले होला अहिले तत्त विषयहरूमा जति काम हुनुपर्ने त्यति भइरहेको हामीले देखिरहेका छैनौँ र अब उहाँहरूले अलिक बढी कामहरू के गरिरहनु भएको छ भने आफ्नै किसिमले आफ्नै प्रकारका कतिपय असान्दर्भिक कामहरू पनि उहाँहरूले गरिरहनु भएको छ होइन अब त्यो त बाँकी नै छ तर पनि अब जस्तो अब एक वर्षको अवधिमा त धेरै कामहरू आउनुपर्छ नि त तर त्यस्तो हुन सकेन उहाँहरूले राष्ट्रिय गजल महोत्सवलाई निरन्तर दिन भएन त्यति मात्रै होइन त्यो विश्व कविता दिवस मनाउने प्रचलन थियो होइन मार्च एकाइ त्यो पनि उहाँले गर्नु भएन धेरै कुराहरू कटौती गर्नुभयो अझ उल्टो बरु उहाँले के गरिरहनु भयो भने हामीले थालेका कतिपय कामहरूलाई उल्ट्याउने बिगार्ने कामहरू चाहिँ गरिरहनु भएको छ जस्तो हामीले चाहिँ त्यो बाल प्रज्ञा भन्ने पत्रिका चाहिँ सुरु गरेको थियौँ ज्यादै राम्रो नाम थियो बाल प्रज्ञा बालकहरूमा प्रज्ञा हुँदैन भन्ने कुरा हुँदैन नि त त्यही नै विकसित भएर आउने हो नि तर त्यस्तो राम्रो नामलाई बिगारेर उहाँले यो पनि कहीँ बाल प्रज्ञा पनि हुन्छ भनेर लाल पाते भनेर रा, चाहिँ राख्नु र त्यो निकाल्नु हामीले नै सङ्कलन गरिदिइसकेका सामग्रीहरूलाई भयो तर त्यो चाहिँ बा लाल पाते भनेर निकाल्नु अब प्रज्ञापाते साना बाल प्रज्ञालाई नाम बिगारेर अनि त्यसरी पाते भनेर निकाल्नु भयो त्यो पनि अब बन्द भयो अरे भन्ने हामी सुनिराखेका छौँ अब त्यसपछि अर्को चाहिँ त्यो हामीले सम्पादन गरेर सबै ठिक पारेर प्रेसमा पठाइदिएको प्रज्ञा पत्रिका जो हामीले पनि सम्पादन गरेर पठाइदिएको त्यो त अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ नि त प्रज्ञा प्रतिष्ठान या त जुनसुकै संस्था भने हामीले हामी आउनुभन्दा अगाडि जति पनि हाम्रो अगाडिको प्राज्ञ परिषदले गरेका कामहरू थियो ती सबैलाई पूर्ण गरिदिएर कृतिहरू पनि प्रकाशित गरिसकेर मात्रै हामीले आफ्नो कामहरू सुरु गऱ्यौँ त्यो गर्नुपर्नेमा उहाँहरूले के गर्नुभयो भने हामीले सम्पादन गरेर पठाइदिएका प्रेसमा पठाएको कतिपय चिजहरू हाम्रो नाम हटाएर उहाँहरूले आफूले आफू सम्पादक राखेर आफ्नो सम्पादकीय प्रकाशकीय राखेर निकाल्नुभयो होइन अनि कतिपय कामहरू चाहिँ हामीले अनु अनुसन्धान गराएर प्रेसमा पठाएका महत्त्वपूर्ण कृतिहरूको उहाँहरूले प्रकाशन नगरिकन रोकेर राख्नु भएको छ जस्तै मैले नै सम्पादन गरेको पनि साथै प्रदेशको नेपाली कविताको इतिहासको एउटा समग्र ग्रन्थ छ होइन प्रादेशिक इतिहास नेपाली कविताको प्रादेशिक इतिहास भन्ने त्यो उहाँहरूले रोकेर राख्नु भएको छ अब त्यसपछि अर्को भनेको चाहिँ संस्कृति मन्त्रालयको योजना अन्तर्गतको त्यो लेखक कलाकार जुन कोष छ mm. त्यो लेखक कलाकार कोष प्रकाशित गर्नुपर्ने उहाँहरूले त्यो त्यो पनि हामीले मन्त्रालयमा गइकन थिएँ त्यो बजेट पनि ल्याइदिएका थियौँ mm. तर त्यो पनि उहाँहरूले प्रकाशित गर्न सक्नु भएन होइन गरिरहनु भएको छैन किन रोक्नु भएको छ थाहा छैन त्यस्तै ते गरिकन महाकवि लक्ष्मीप्रसाद देवकोटाको सङ्ग्रहालय निर्माण गर्ने सन्दर्भमा सतासी लाख रुपियाँ बचत भएको थियो र त्यो बचत भएको रकम चाहिँ फिर्ता नजाओस् भनेर म निमित्त सचिव भएको बेला त्यस बेला त अब हाम्रो कुलपति गङ्गा प्रसाद उप्रेती र सदस्य सचिव जगत प्रसाद उपाध्याय निवृत्त भइसक्नु भएको थियो mm. र त्यसपछि जगमान गुरुङ निमित्त कुलपति र म निमित्त सदस्य सचिव भएको बेला हामीले एउटा प्राज्य सभा yeah. बोलायौँ त्यो जरुरी थियो बोलाउनु पर्ने mm. जरुरी थियो यद्यपि त्यसको केही साथीहरूले विरोध पनि गर्नुभयो किन बोलाएको भनेर तर त्यो जरुरी के थियो भनेदेखि त्यो बाँकी रहेको पैसा जुन थियो सतासी लाख रुपियाँ त्यो चाहिँ फ्रिज भएर नजाओस् र यो चाहिँ महाकावल लक्ष्मी साथ देवकोटाकी ग्रन्थहरू प्रकाशन गर्ने कुरामा लगाउन पाइयोस् भनेर <कुण> हामीले त्यो सभा बोलायौँ अन्तिम <कुण> <कुण> एउटा सभा बोलायौँ एउटा विधायी सभा जस्तो पनि बोलायौँ र त्यसबाट पास गऱ्यौँ होइन त्यसमा अरू पनि केही महत्त्वपूर्ण कुराहरू पास भएका छन् र त्यो सतासी लाख पास गरेर महाकवि लक्ष्मी साथ देवकोटाका कृतिहरू प्रकाशन गर्ने भनेर त्यसलाई चाहिँ हामीले सभाले नै पास गरिदिएका थियौँ तर त्यो पनि उहाँहरूले गर्न सक्नु भएन सायद त्यो पैसा फिर्ता गरेर गयो त्यस हुँदा उहाँहरू कति काम गरिरहनु भएको छ भने त यिनी कुराले देखियो नि त उहाँहरूको सक्रियता त देखिरहेको छैन होला सायद होइन फिर्ता गइसक्यो त्यो अब त अब त रहँदैन अब त्यो त एक वर्ष भइसक्यो त्यस्तो अब उहाँहरूले गरेका काम के हुन् भन्दाखेरि उहाँहरू चाहिँ एक किसिमको जनवर्गीय सङ्गठनको रूपमा जनवर्गीय सङ्गठनको नेताको रूपमा जस्तो भएर त्यहाँ काम गरिरहनु भएको छ कतिप असांदर्भिक काम जो चाहे प्रज्ञा प्रतिष्ठान ने नहीं नपर्ने हो अखेरी होने हो अरुण राजनीतिक क्षेत्र का संगठन के करम वहाँ वहाँ पर्ने जो प्राज्ञिक काम हो भाषा साहित्य का क्षेत्र में संस्कृति का क्षेत्र में दर्शन का क्षेत्र में है समाजशास्त्र का क्षेत्र में करूर्ने काम वहाँ जी पे काम से मैं लगी यहाँले अब आ नेपाल प्रज्ञा प्रतिष्ठानको बारेमा यति बोलिदिनु भयो हामीलाई त थाहा पनि थिएन बाहिरको मान्छेलाई त खासै थाहा पनि हुँदैन होइन हाम्रो दर्शक महानुभावहरूले यति अब सुन्न पाउनुभयो यति चासो लिएर बस्नुभएको थियो यहाँले बुझ्न पाउनु भयो यहाँलाई हार्दिक धन्यवाद अहिलेका नयाँ प्राज्ञहरूलाई पनि शुभकामना दिन चाहन्छु हाम्रा पहिलाका प्रज्ञा प्रतिष्ठानमा रहेका जो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँको कामलाई निरन्तरता दिनुहोला भन्न पनि मैले सुझाव दिन चाहेँ हामी यसलाई यसैमा रोकौँ यतिमै रोकौँ धेरै नबढौँ भन्दै यहाँ त प्रज्ञा ने प्रज्ञा नेपाली शब्दकोशको सम्पादक पनि हुनुहुन्छ होइन केही समय अगाडि यो शब्दकोशभित्रको यो ओम शब्द हटाएको चर्चा पनि भएको थियो यसको बारेमा केही बोलिदिनु होला यो के भयो भने केही समय अगाडिदेखि नेपाली वृहत शब्दकोश वृहत प्रज्ञा नेपाली वृहत शब्द शब्दकोशहरूले ओम शब्द हटाए भनेर हल्ला चलाए यो हल्ला चलाउनु चाहिँ प्रायोजित किसिमको हल्ला थियो यो सत्य थिएन यो होइन कुरा के हो भनेदेखि पहिलेका प्र शब्दकोशहरूमा पनि ओम शब्द हटाइएको छैन अहिले पनि प्रज्ञा नेपाली वृहत्त शब्दकोशमा पनि छ अझ त्यसलाई विस्तार गरेर राखिएको छ त्यो राखिएको त्यो राखिएको मात्रै होइन कि जस्तै शब्दकोशमा प्रविष्टि हुँदाखेरि ओ आएको ओबाट प्रविष्टि हुन्छ त्यो होइन बाहन सिमाराम आप्टेको को समय शब्दकोश तो ओम आको ओ घ आम राखे अर्थ प्रस्तुत कर शब्दकोश प्रविष्टि होने ओम नहीं हो तरह हम के तो ओम झंडी जो अर्को बिजाक्षर छ नि बीजाक्षर यस्तो परेको ओम यस्तो यस्तो परेको ओम त्यो ओम पनि राखिदिनुपर्छ भनेर त्यसबाट पनि प्रविष्टि राखेर रा, अझ थप किसिमको यसलाई चाहिँ अझ विस्तार गर्नुपर्छ भनेर रा, राख्यौँ त्यो होइन त्यसरी राख्यौँ तर अब यो चाहिँ केही किस मान्छेहरूले अहिले पछि यो धमिलो पानीमा माछा मार्ने एक किसिमको एउटा समूह छ र त्यो समूहले के भन्दाखेरि चाहिँ मानिसहरूलाई भड्काउन सकिन्छ समाजलाई चाहिँ उत्तेजित बनाउन सकिन्छ भन्ने हिसाबले प्रज्ञा प्रतिष्ठानले र यो शब्दको समय चाहिँ ओम शब्दहरू हटाइदिए भनेर हल्ला चलाए तर त्यस्तो कुरा चाहिँ होइन अहिलेको प्रक्रिया नेपाली बृहत शब्दको त्यो त्यसको वृहत रूपमा व्याख्या गरेर त्यो बीजाक्षरलाई समेत प्रविष्टि गराएर त्यस त्यसको सबै अर्थहरू देखेर आएको छ त्यसमा हुँदाखेरि यो प्रायोजित थल्ला मात्रै थियो यो सत्य रचा, कुरा चाहिँ थिएन तर त्यो केही समय सुन होला चल पछि मानिसहरूले होइन रहेछ सबै रच त भनेर बुझिसकेपछि चाहिँ त्यो हटेर गयो तर वास्तवमा यसको पछाडिको कारण चाहिँ के छ पृष्ठभूमि चाहिँ भने यो चाहिँ वर्ण विन्याससँग जोडिएको कुरा थियो दुई हजार सत्साली सालमा नेपाल प्रज्ञा प्रज्ञापनले एउटा दुई दिने ठुलो वर्ण विन्याससँग सम्बन्धित गोष्ठी गरेका थियो र त्यो गोष्ठीमा केही छलफल भएर अब भाषा भनेको त के हुन्छ भने यो कुवाको पानी होइन नदीको पानी हो नदीको पानी बग्ने जस्तो गरेर भाषा बगिरहन्छ हिजो हामीले कर्णालीमा बोलेको सिन्जा प्रान्तमा बोलेको भाषा आज विकसित भएर कतिवटा आइसक्यो कति सङ्घलेर आइसक्यो कति परिष्कृत भएर आइसक्यो त्यसो हुँदाखेरि हिजो बोलिने कुरा आज परिवर्तन हुँदै जान्छ भाषामा नयाँ नयाँ शब्दहरूको प्रविष्टि हुँदै जान्छ थुप्रै आगन्तुक शब्दहरू आउँछन् बोलिने शब्दहरूमा पनि केही परिवर्तन हुँदै जान्छ र परिवर्तन हुने क्रममा वर्ण विन्यासहरूमा पनि केही परिवर्तन हुँदै जान्छ र भाषालाई कथ्यको नजिक लिएर जाने प्रयत्न चाहिँ भइरहन्छ त्यसो हुँदाखेरि के हुन्छ भने भाषा चाहिँ जीवन्त भन्दै जान्छ त्यस्तो भएन भने के हुन्छ भने लेख्य एकातिर छ कथ्य एकातिर हुन्छ त्यसो हुँदाखेरि सत्साठी सालमा चाहिँ ठुलो एउटा गोष्ठी भयो त्यो गोष्ठीले चाहिँ केही आधारभूत कुराहरू पास गरेको थियो भाषाविदहरू mm. नेपाल भारत जहाँ जहाँ बसेका चाहिँ प्राज्ञहरू छन् होइन ah. विद्वानहरू छन् भाषासँग सम्बन्धित विद्वानहरूलाई भेला गरेर नेपाल प्रज्ञा प्रतिष्ठानले त्यस बेला ठुलो गोष्ठी गरेको थियो र त्यस गोष्ठीले दिएका सुझावहरूलाई लिएर प्रज्ञा yeah. नेपाली वृहत शब्दकोश लगायतका शब्दकोठहरूमा केही वर्ण परिमार्जन भएको थियो र त्यो परिमार्जनका विरुद्धमा चाहिँ अदालतमा मुद्दा पर्यो र अदालतमा मुद्दा परिसित लामो समयसम्म मुद्दा चलिरहेको अहिले भर्खर चाहिँ अब yeah. मुद्दा सिद्धियो भन्ने कुरा छ अब यसको फैसला हुन बाँकी होला uh -huh. र त्यही सन्दर्भमा अब धेरैले आवाज उठा यो भन्ने भयो र पछि नेपाल प्रक्रिया yeah. प्रतिष्ठानमा पनि एउटा समिति बनौँ र त्यो समितिको संयोजक प्राध्यापक डाक्टर चुडामणि बन्धु र नो सदस्यमा चाहिँ प्राध्यापक डाक्टर नोबल किशोर राई र अनि म सदस्य थियौँ हाम्रो तिनजनाको एउटा समिति नेपाल प्रक्रिया मध्यस्थानले बनाएको थियो र त्यो समितिले केही सुझावहरू दिइसकेपछि त्यो समाधान पनि भइसकेको छ र mm. त्यसपछि त्यसलाई चाहिँ पछिल्ला शब्दको सरले क्रियान्वयित पनि गरिसकेको छ त्यसो हुँदाखेरि mm. अब त्यो बाँकी छैन केही पनि छैन विवादको कुरा बाँकी छैन तर अदालतमा त्यो मुद्दा पनि बाँकी yeah. रहेको हुनाले अनि त्यही मुद्दासँग जोडेर ल अब ओम शब्द पनि हटाए संहिताक्षर चाहिँ हटाएछन् यिनीहरूले भन्ने सन्दर्भमा त्यो भ्रम फैलाइसकेपछि अलिकति अदालतदेखि लिएर सबैलाई चाहिँ प्रभाव पार्न सकिन्छ भन्ने मनसायले यो आएको थियो तर सत्य कुरा चाहिँ थिएन हाम्रो नेपाली भाषा र साहित्यलाई माया गर्नुहुने दर्शक महानुभावहरूलाई पनि भ्रम थियो ओम शब्द हट्यो कि छ नेपाली गृह शब्दकोषबाट भन्ने थियो हाम्रो आदरणीय प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यूले प्रश्न पारिदिनु भएको छ हाम्रो दर्शक महानुबाहरू भ्रम भन्न पर्नुहोला पनि भन्न चाहे यहाँ वरिष्ठ समालोचक वरिष्ठ कवि एवं भाषाविद सम्पादक पनि हुनुहुन्छ यहाँको लेखनको सुरुवात कहिलेदेखि र कसरी सुरु भयो Uh, म म चाहिँ सबैभन्दा अरू साहित्यकारहरूको जस्तै हुँदो रहेछ हरेक साहित्यकारले सबैभन्दा पहिला चाहिँ कविता नै लेख्दो रहेछ र मैले पनि बत्तिस सालमा म त्यस बेला चाहिँ भारतको वृन्दावनमा पढ्थेँ वृन्दावनमा पढ्दाखेरि मैले पनि सरस्वती वन्दना भन्ने कविता लेखेको थिएँ र त्यसपछि थुप्रै कविताहरू होइन ने त्यो नेपालीमै हो नेपालीमै लेखेको थिएँ त्यो त्यहाँको पत्रिकामा हिमाली भन्ने पत्रिकामा छाप छापिएको पनि छ र त्यहाँबाट मेरो साहित्यिक यात्राको सुरुवात भएको हो र त्यसपछि मैले धरानमा पढ्दाखेरि एउटा कथा लेखेको थिएँ होइन त्यो कान्छीपाथी भन्ने कथा लेखेको थिएँ र त्यो कथा पनि त्यो धरानको मुखपत्रमा छापिएको छ र धरानमै पढ्दाखेरि म निबन्ध प्रतियोगितामा प्रथम पनि भएको थिएँ होइन धरानको मोती जयन्तीको उपलक्ष्यमा यो धरान नगरपालिकाले आयोजना गरेको त्यस बेलाको नगर पञ्चायत थियो केर त्यसले आयोजना गरेको समस्यापूर्ति मोतेराम भट्टको सन्दर्भ समस्यापूर्ति कविता प्रतियोगितामा म प्रथम पनि भएको थिएँ कवितामा पनि प्रथम भएको थिएँ र यतापट्टि निबन्धमा पनि प्रथम भएको थिएँ म र त्यो मेरो निबन्ध त्यहाँबाट सुरुवात भएको हो र त्यो त्यहाँ प्रकाशित पनि भएको छ र त्यसपछि मेरा निबन्धहरू लेखिएका छन् थुप्रै निबन्धहरू मैले लेखेको छु र मेरो यात्रा चाहिँ त्यहाँबाट सुरुवात भएको हो तर म कविता पनि लेख्छु निबन्ध पनि लेख्छु तर मेरो लेखनको मूल विधा भनेको चाहिँ समालोचना हो मेरो कविता निबन्ध लेख्नुभयो पछि आएर समालोचनातिर लाग्नु लागे अनि मेरो कम करिब करिब एक दर्जन जति समालोचनाका कृतिहरू प्रकाशित छन् र अरू तिन चारवटा कृतिहरू चाहिँ प्रकाशोन्मुख रहेका छन् मेरो चाहिँ मुख्य कुरा चाहिँ लेखनको क्षेत्र भनेको चाहिँ समालोचना हो र मैले चाहिँ खास गरिकन अब त्रिभुवन विश्वविद्यालयमा भी मैले तेत्तिस वर्षसम्म प्राध्यापन गरेँ र प्राध्यापन गर्ने क्रममा अब विभिन्न विषयहरू पढाइयो होइन र मैले त्रिवन विश्वविद्यालयबाट नेपाली कवितामा विद्यावारिधि mm. पारिधि गरेँ yeah. पिएचडी गरेँ र मेरो चाहिँ अध्ययनको विषय चाहिँ समालोचनाभित्र पनि अलिक बढी कविता नै हो त्यस कारणले गर्दाखेरि पनि मलाई नेपाल प्रज्ञा प्रतिष्ठानमा काव्य विभाग प्रमुखको जिम्मेवारी दिएको थियो भन्ने मलाई लाग्छ यहाँ त एउटा समालोचना समालोचनाका नाताले अहिलेको आजभोलिको नेपाली समालोचनाको स्थिति कस्तो छ त समालोचनाको स्थिति भनेको अब आजभोलि कस्तो छ भने धेरै जसो हल्का किसिमको लेखन होइन म समालोचना समालोचक हुनुपर्छ भन्ने खालको एक किसिमको रहरबाट धेरै व्यक्तिहरू समालोचना समालोचना लेख्नेमा लाग्नु भएको छ जसरी कविता लेख्नका निम्ति धेरै व्यक्तिहरू लाग्नु भएको छ होइन कविता त एउटा ठुलो चाहिँ विधाको सबैभन्दा धेरै लेखिने विधा छ त्यस्तै गरी समालोचना लेख्ने रहरमा लेखिएका समालोचनाहरू थुप्रै छन् तर साँच्चीको गहन किसिमको समालोचना र जुन कृतिहरू बजारमा आएका छन् होइन ती कृतिहरूलाई केन्द्रित गरेर तिनीहरूको दोष छुट्याएर लेखिने समालोचनाहरू चाहिँ एकदम कम नै छन् त्यसो हुँदाखेरि समालोचनाको स्थिति जति अगाडि बढ्नुपर्ने हो जति प्रखर रूपमा अगाडि बढ्नुपर्ने हो जति सशक्त रूपमा अगाडि बढ्नुपर्ने हो त्यति सशक्त रूपमा त अगाडि बढ्न सकिरहेको छैन तर पनि अब छैन भन्ने कुरा होइन प्रशस्त एकदम समालोचनाका कृतिहरू प्रकाशित भइरहेका छन् भइरहेको पनि छ तर समालोचना गर्ने एक किसिमको प्रवृत्ति चाहिँ कस्तो विकसित भयो भने आफ्नो आफ्नो समूहमा केन्द्रित हुन थालिसक्यो होइन कोही विचारसँग सम्बन्धित छन् कोही विभिन्न साहित्यिक समूहसँग सम्बन्धित छन् कोही भूगोलका विभिन्न समूहसँग सम्बन्धित छन् अनि त्यसपछि आफ्ना मान्छेहरूका आफ्ना भूगोलका mm. आफ्ना विचारका होइन आफूसँग सम्बन्धित व्यक्तिहरूका mm. कृतिहरूको बारेमा उनीहरूको बारेमा समालोचना गर्ने त्यो प्रवृत्ति अलिक बढी विकसित भएको छ mm. तर जुन जुन कृतिहरूलाई केन्द्र बनाएर गर्नुपर्ने हो त्यस्तो किसिमको र नेपाली साहित्यमा देखा परेका विविध विधाहरूलाई समसामयिक रूपमा ती विधाहरूमा आएका न नभ प्रवृत्तिहरूलाई उजागर गर्दै र विश्व साहित्यमा देखा परेका नयाँ नयाँ प्रवृत्तिहरू नेपाली साहित्यमा कति आइरहेका छन् त mm. होइन नेपाली साहित्यले कति तिनीहरूलाई आत्मसात गर्न सकेको छ कति सृजनाहरू भइरहेका छन् भन्ने कुरालाई केन्द्रमा राखेर गरिएका समालोचनाहरू चाहिँ चाना अलिक कम छन् नभएको चाहिँ होइन चाहिँ छन् तर अलिकति कम छन् त्यस्तो स्थिति छ त अलि अलि बढी गुटगत समालोचनाकै विकास चाहिँ बढी भइरहेको देखिन्छ यहाँले त कविता क्षेत्रमा कविता विधामा विद्याभारित गर्नुभयो कविता लेखनको बारेमा पनि केही सुझाव दिनु होला कविताको कुरा के छ भने नेपाली कविता एकदमै धेरै लेखेको छ नेपाली नेपालीमा लेखिएको अरू विधाभन्दा कविता विधा चाहिँ धेरै धेरै कविता सङ्ग्रहहरू पनि प्रकाशित भएका छन् धेरै कविहरू पनि अहिले गरि नसक्नु किसिमले कविहरू चाहिँ नेपाली परेका छन् होइन तर मध्येमा गुणस्तरको हिसाबले हेर्ने हो भने चाहिँ एकदम कम छ होइन त्यस्तो छ अब विश्व साहित्यसँग विश्व कविताको स्तरसँग प्रतिस्पर्धा गर्ने कविताहरू हाम्रा चाहिँ सृजना भएका छन् कि छैनन् भनेर मूल्याङ्कन गर्ने हो भने त्यो चाहिँ एकदम सीमित छन् होइन त्यस्तो नपाइने त होइन सीमित छन् अब महाकवि लक्ष्मीप्रसा देवकोटाकै भए माधव भिमरेकै भए युद्धप्रसाद मिश्रकै भए पारिजातकै भए अरू थुप्रै कविहरूका कविताहरू होइन गोपालको सार रिमालकै कविताहरू भए त्यस्ता धेरै कविताहरू अन्तर्राष्ट्रिय स्तरसम्म पनि दाजिने किसिमका छन् र अहिले चाहिँ अनुवादको कमीले गर्दाखेरि हाम्रो चाहिँ हाम्रा राम्रा राम्रा सिर्जनाहरू पनि अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्न सकिरहेका थिएनन् अहिले चाहिँ तो अनुवाद पर तो तो को क्रमी बढ़े हमी प्रज्ञा प्रतिष्ठान में रहता खरी हम अनुवाद को क्षेत्र में धर काम कराऊन तर दस एगार मूलुक हम अनुवाद को काम अगड़ी बढ़े थोड़े रो एवं कृति तो हम कविताक कृति भोइस अफ नेता भाई सारका सबै मुलुकहरूमा चाहिँ पठायौँ र त्यहाँ अनुवाद भइरहेछन् फटाफट चाहिँ त्यहाँ अनुवाद भइरहेछ कतिवटा अनुवाद भएर आइ पनि सकेका छन् र त्यहाँका कृतिहरूलाई पनि अनुवाद गर्न र हाम्रा कृतिहरूलाई पनि अनुवाद गरेर त्यहाँ पठाउने कामहरू चाहिँ हामीले त्यो सुरुवात गरेका थियौँ अहिले त्यहाँ अनुवाद विभागै प्रज्ञा छ र त्यसो हुँदाखेरि त्यो अनुवादको कामलाई तीव्रता दिएर हाम्रा राम्रो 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 कृतिहरू अनुवाद गरेर विश्व साहित्यसम्म विश्व स्तरसम्म विश्वका मान्छेहरूले पढ्ने स्तरसम्म पुर्याउनु जरुरी छ त्यसो हुँदा त्यो त्यसरी पुगेको अवस्थामा हाम्रो साहित्यले त्यहाँ प्रतिस्पर्धा गर्न सक्दैन भन्ने छैन कविता पनि राम्रा राम्रा कविताहरू आएका छन् राम्रा राम्रा कविहरू छन् र वास्तवमा कविताले समाजलाई कतिको हस्तक्षेप गर्न सकेको छ होइन कतिको सामर्थ्य राख्छ त्यो कविताले समाजका कुरूप यथार्थहरूलाई कतिको प्रहार गर्न सकेको छ समसामयिक सामायिक रूपमा त्यो विषयवस्तुलाई कतिको उठान गर्न सकेको छ भन्ने कुरालाई हेर्ने हो भने राम्रा राम्रा कविताहरू आएका छन् र सामर्थ्यवान कविताहरू आएका छन् सामर्थ्यवान कविहरू पनि आएका छन् छ हाम्रोमा त्यो अवस्था छ राम्रो अवस्था छ तर गुणात्मक भन्दा सङ्ख्यात्मक चाहिँ चा, स्थिति बढी छ सङ्ख्याको रूपमा चाहिँ थुप्रै कविहरू देखा परेका छन् तर अब ती मध्येमा राम्रा कविता राम्रा कविहरू खोज्ने हो भने चाहिँ अलिकति अमुलामा गर्न सकिने किसिमको स्थिति छ पहिलाका वरिष्ठ कविहरू जस्तो अहिले अलिकति भेटिएको छैन होइन अहिले पनि हुनुहुन्छ त्यो निरन्तरता छँदैछ तर, तर जति हुनुपर्ने हो त्यति चाहिँ हुन सकिरहेको छैन यहाँको विचारमा साहित्य भनेको के हो साहित्य किन लेखिन्छ र कस्तो हुनुपर्छ सा? अब साहित्य भनेको चाहिँ यो तेस्रो आँखा हो होइन हामी जस्तै आम संसारलाई पत्रकारितालाई होइन समाजको तेस्रो अङ्ग भन्छौँ नि चौथो अङ्ग भन्छौँ नि तर त्यस्तै यो पनि समाजका कुरूप यथार्थहरूलाई अथवा समाजका यावत यथार्थहरूलाई लिएर समाज रूपान्तरणका निम्ति समाजलाई अग्रगमनका दिशामा लैजानका निम्ति लेखिने चिज चाहिँ साहित्य हो होइन समाजका राम्रा पनि भयो समाजका पक्ष पनि राम्रो पक्षका लागि पनि उजागर गर्ने नराम्रा पक्षहरूलाई पनि आलोचना गर्दै विकृति विसङ्गतिहरूमाथि प्रहार गर्दै समाजलाई असल दिशातिर डोर्याउने काम चाहिँ साहित्यले गर्छ र साहित्य किन लेखिन्छ भन्दाखेरि साहित्यको शा, चाहिँ प्रयोजन हुन्छ उद्देश्य हुन्छ प्रयोजन हुन्छ बिना प्रयोजन बिना उद्देश्य कलाको सृजना नै हुँदैन साहित्य पनि एउटा कला हो त्यस कारणले यसैमा जोड साहित्यमा गुटबन्दी पनि छ भनिन्छ नि के लाग्छ साहित्यमा शा, गुटबन्दी भनेको चाहिँ अब साहित्यका विभिन्न सङ्घ संस्थाहरू बनाएर आफू लाग्ने अनि त्यही किसिमले आफ्ना मान्छेहरूलाई प्रोत्साहन गर्ने आफ्ना मान्छेहरूलाई सुरक्षित गर्ने आफ्ना मान्छेहरूलाई अगाडि बढाउने Uh, काम त प्रशस्त भएको छ त्यसले पनि साहित्यलाई नोक्सान त पुर्याएको छैन uh, तर पनि अलिकति गुटगत कामहरू चाहिँ अब अहिले पनि विचारको हिसाबले uh, प्रवृत्तिको हिसाबले अब भूगोलको हिसाबले अनेक हिसाबले होइन निकटताको हिसाबले ती कामहरू त भइरहेका छन् तर त्यसले कतिपय सन्दर्भमा त नोक्सान पनि गर्छ होइन सब, mm. अब तो तो mm. ते, तर अब समग्रमा स समष्टिगत रूपमा हेर्ने हो भने चाहिँ साहित्यकै विकास भइरहेको हुनाले गर्दाखेरि त्यो हुनु स्वाभाविक हो भन्ने लाग्छ अब अहिले त यो त बहुलवादी समाज हो अब बहुलवादी समाजमा बहुल विचारहरू पनि आउँछन् बहुल किसिमका प्रवृत्तिहरू पनि आउँछन् र बहुल किसिमका गतिविधिहरू पनि हुनु स्वाभाविक छ त्यस अन्तर्गत नै यी गुटगत गतिविधिहरू पनि साहित्यभित्र भएका होलान् भन्ने चाहिँ अनुमान गर्न सकिन्छ त्यस त्यस किसिमको प्रवृत्ति छ त्यो अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो मलाई त्यो साहित्यको कुरा साहित्यले चाहिँ साहित्यको के काम भनेर साहित्यको मुख्य काम भनेकै समाजलाई दिशा दिनु हो हामी साहित्यलाई चाहिँ ऐन साहित्य भनेको चाहिँ समाजको ऐना हो भन्छौँ नि समाजको ऐना हो भनेको के हो समाजको दर्पण हो भनेको के हो भन्दाखेरि साहित्य पढेपछि समाज पाइन्छ त्यहाँनिर समाज भेटिन्छ समाज भेटिन्छ र त्यसले जुन समाजका नराम्रो पक्षहरू विकृति विसङ्गतिहरू तमाम चाहिँ विभेदहरूको बारेमा जुन आलोचना गरेको हुन्छ त्यो आलोचना पढिसकेपछि मान्छेले त्यसलाई चाहिँ सुधार गर्नुपर्ने रहेछ समाजलाई भन्ने बुझ्छ होइन र गलत कुराहरू रहेछन् भन्ने कुरो पनि बुझ्छ कतिपय सन्दर्भमा र अनि आफै पनि मान्छे सुध्रिन्छ र त्यो समाज पनि सुध्रिँदै जान्छ त्यो समाजलाई सुधारको बाटोमा लैजाने समाजलाई रूपान्तरणको बाटोमा लैजाने काम चाहिँ साहित्यले गर्ने हुनाले साहित्यको उद्देश्य समाजको सुधार गर्नु हो होइन तर तर त्यो अब के हुन्छ भने साहित्य पनि वर्गीय हुन्छ साहित्य पनि सबै चाहिँ एकै किसिमको हुँदैन किनभने हाम्रो समाज त वर्गमा विभक्त छ नि त वर्गमा विभक्त भएको समाज भएको कारणले गर्दा साहित्यकार पनि त्यही वर्ग त्यही समाजको चाहिँ उपज हो त्यस कारणले गर्दाखेरि साहित्यमा पनि वर्गीयता हुन्छ अब कुन वर्गको बारेमा लेख्ने कुन वर्गलाई उठाउने भन्ने कुरा चाहिँ साहित्यकारहरूको आफ्नो आफ्नो उद्देश्य हुन्छ त्यस कारणले आफ्नो आफ्नो दृष्टिकोणअनुसार आफूले आफ्नो दृष्टिकोण निर्माण गरेर साहित्यकारले चाहिँ आफ्नो साहित्यहरूको सृजना गरेको हुन्छ त्यसो हुँदाखेरि त्यही त्यसमा चाहिँ साहित्यमा दृष्टिकोण हुन्छ साहित्यमा विचार हुन्छ त्यो विचारलाई प्रस्तुत गरेर समाजलाई अग्रगमनको दिशामा लैजाने काम चाहिँ साहित्य गर्छ साहित्यको मूल उद्देश्य भनेकै त्यस त्यही नै हो बिना उद्देश्य साहित्य लेख्यो भने त त्यो त कहाँ हराउँछ हराउँछ र त्यो चाहिँ कला कलाको लागि भने जस्तो मात्रै हुन्छ त्यसो हुँदाखेरि साहित्यको काम चाहिँ साहित्य साहित्यका निम्ति होइन कि साहित्य चाहिँ समाजका निम्ति हो त्यस हुँदा समाजलाई त्यही कारणले समाजको दर्पण भनेको कारण के हो भन्दाखेरि जसरी मान्छेले व्यक्तिले चाहिँ ऐना हेर्छ नि ऐना हेरेपछि आफ्नो अनुहार कस्तो छ भनेर देख्छ आफ्नो अनुहारमा कुनै किसिमको दाग लागेको रहेछ भने अनि उसले के गर्छ ऐना पकाल्छ होइन अनि साफसुग्घर बनाउँछ त्यस्तै किसिमले साहित्य पढिसकेपछि समाज देखिन्छ समाज देखेपछि यहाँनिर चाहिँ विकृति विसङ्गति रहेछन् यस्तो हुनु रहन्छ भन्ने कुरो हामी जस्तो नाटक हेर्न जान्छौँ नि नाटक हेर्न जाँदाखेरि कल पात्र पनि हुन्छन् होइन राम्रा पात्रहरू पनि हुन्छन् त्यहाँ नायक नायिकाहरू हुन्छन् खलायक कला नायिकाहरू पनि हुन्छन् अब त्यहाँबाट नाटक हेरेर आइसकेपछि हामीले के शिक्षा लिने भन्दाखेरि खल च खलपात्रहरूले प्रस्तुत गरेको चरित्रलाई त्यसलाई ग्रहण गर्ने कि नायक नायिकाहरूले प्रस्तुत गरेको त्यो सकारात्मक पक्षलाई ग्रहण गर्ने भन्ने हुन्छ नि तर त्यो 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 हुँदाखेरि दुइटै कुराहरू त्यो किन देखाइदिएको भन्दाखेरि समाज यस्तो छ है त्यसैले यो जुन चाहिँ खल खलचरित्रहरूले प्रस्तुत गरिरहेका जुन कुराहरू इजिम्प्याटिक कुराहरू हुन् त्यसमा हुँदाखेरि यो काम चाहिँ हुनुहुँदैन है यस्तो चाहिँ हुँदैन भनेको हो नि त त्यसो हुँदाखेरि दुइटै पक्षलाई ल्याएर अनि राम्रो पक्षतिर चाहिँ त्यो जाओस् समाज जाओस् भन्नका निम्ति चाहिँ त्यो मानिसहरूलाई प्रेरित गर्नका निम्ति आम मानिसहरूलाई प्रेरित गर्नका निम्ति चाहिँ साहित्य लेखिन्छ अनि त्यसो हुँदाखेरि समाजले व्यक्तिलाई आलादित गरेर होइन अनि त्यसपछि व्यक्ति mm. व्यक्तिका माध्यमबाट समाजको रूपान्तरण गर्ने काम चाहिँ गर्छ okay. हामी कार्यक्रमको अन्ततिर पुगिसक्यो यहाँसँग बुझ्नुपर्ने र हामीले जान्नुपर्ने धेरै कुराहरू पाकिनेछन् अन्त अन्ततिर छौँ यहाँ त प्रज्ञा प्रतिष्ठानमा लामो समय बसेर काम गर्दै आउनुभयो नेपाली साहित्यकारहरूको संरक्षण र प्रोत्साहनको लागि सरकारले कस्तो के भूमिका खेलेको छ र के खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई अब यो ज्यादै महत्त्वपूर्ण कुरो उठाउनु अहिले अब साहित्यकारहरू कहिलेकाहीँ बिरामी पऱ्यो भने उनीहरूलाई उपचारको अभाव हुने होइन अनि त्यस व्यक्ति व्यक्तिसँग पैसा उठाउनु पर्ने यस्ता विविध समस्याहरू छन् त्यही कुरालाई मध्यनजर राखेर नेपाल प्रज्ञा प्रतिष्ठानले हाम्रो चाहिँ पूर्व प्राज्ञ परिषदले नै नेपाल सरकारसँग अनुरोध गरेर एउटा कोषको निर्माण पनि गरेको छ होइन साहित्यकार कलाकार को उपचार कोषको व्यवस्था पनि छ त्यहाँ र गम्भीर रूपमा चाहिँ बिरामी पर्ने साहित्यकारलाई त्यो उपचार गर्ने एउटा व्यवस्था छ अर्को चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत चाहिँ थुप्रै पुरस्कारहरूको स्थापना पनि भएको छ राज्यले नै त्यो गरिरहेको छ त्यो मात्रै मात्र होइन संस्कृति मन्त्रालयले पनि थुप्रै पुरस्कारहरू राखेको छ र साहित्यकारलाई प्रोत्साहन गर्ने काम चाहिँ गरिरहेको छ र अहिले अन्य पनि विविध सङ्घ संस्थाहरूले त्यस किसिमका कामहरू गरिरहेका छन् होइन विभिन्न सङ्घ संस्थाहरू जसले व्यक्तिगत रूपमा चाहिँ गठन गरेका संस्थाहरू छन् नि ती संस्थाहरूले पनि साहित्यकारलाई प्रोत्साहन गर्ने उनीहरूका कृतिहरू प्रकाशित गरिदिने उनी उनीहरूलाई चाहिँ पुरस्कृत गर्ने संस्थाहरू पनि त सरकारबाट चलेका त होइनन् आफ्नै गोजीबाटै पैसा निकालेर चलेका हुन् होइन उनीहरूलाई त कसैलाई सहयोग गर्न त गाह्रै कठिनै छ संस्था अगाडि बढाउन त कठिन छ भने अब अरूलाई सेवा गर्न त कठिनै छ होइन थुप्रै कामहरू भइरहेका छन् र राज्यले पनि गरेको छ नगरेको भन्ने कुरा छैन राज्यको स्तरबाट पनि साहित्यकारहरूलाई प्रोत्साहन गर्नका निम्ति पुरस्कृत गर्नका निम्ति थुप्रै कामहरू भइरहेका छन् तर जति हुनुपर्ने हो जति चाहिँ भइरहेका छन् अझै यसलाई चाहिँ विकास गरेर लिएर जानु चाहिँ आवश्यक छ अब हामी अन्तमा पुगेका छौँ यहाँ त साहित्य सदन नेपालको अध्यक्ष पनि हुनुहुन्छ होइन हजुर हो यो संस्था कहिले स्थापना भएको अहिलेसम्म के गर्दैछ आ, यो एकदम नै राम्रो सान्दर्भिक प्रश्न उठाइदिनु भयो म अहिले साहित्य सदन नेपालको अध्यक्ष छु mm. यो साहित्य सदन नेपालको स्थापना चाहिँ दुई हजार बयालिस सालमा भएको हो mm. र यसको संस्थापक अध्यक्ष चाहिँ केदारमान बेथित हुनुहुन्थ्यो mm. जो पछि नेपाल प्रज्ञा मन्त्रीको mm. mm. कुलपति पनि हुनुभयो मन्त्री पनि हुनुभयो mm. र त्यसपछि यसको नेतृत्व चाहिँ क्रमशः धेरै वरिष्ठ साहित्यकारहरूले गर्नुभयो रमेश विकल यसको अध्यक्ष हुनुभयो हुनुभएछ पूर्ण प्रकाश नेपाल यात्री जोडिनु भएको थियो होइन उहाँले पनि उपाध्यक्ष भएर काम गर्नुभयो र यसमा गङ्गा प्रसाद उपहरू पनि जोडिनुभएको थियो यसमा थुप्रै साहित्यकारहरूको योगदान छ मभन्दा अगाडि त्यहाँका समाजसेवी साहित्यप्रति एकदमै लगाव भएको व्यक्तित्व अमिर थापा हुनुहुन्थ्यो उहाँले नेतृत्व गर्नुभएको थियो र त्यसपछि अहिले म अध्यक्ष छु र त्यहाँ त्यहाँ तिनवटा पुरस्कारहरूको व्यवस्था छ अहिले एउटा हृदयचन्द्र सिंह स्मृति पुरस्कार गोपाल प्रसाद रिमाल स्मृति पुरस्कार mm. र केदारमान व्यथित सँग सम्बन्धित एउटा पुरस्कार गरेर तिनवटा पुरस्कारहरूको गर स्थापना भएको छ र हामी प्रतिवर्ष हामी त्यो पुरस्कारहरू स्था प्रदान गर्छौँ र अनि त्यस त्यहाँभित्र हामी भाषा साहित्य संस्कृतिसँग सम्बन्धित धेरै कार्यक्रमहरू गोष्ठी सेमिनारका कार्यक्रमहरू गर्छौँ ती गरिरहेका छौँ र मूलत यो हृदय चन्द्र सिंह प्रधानकै सन्दर्भमा गठन भएको संस्था भएको हुनाले हृदय चन्द्र सिंह प्रधानको एउटा शालिग पनि त्यहाँ रहेको छ र प्रतिवर्ष हामी हृदय चन्द्र सिंह प्रधानकै स्मृतिलाई लिएर त्यहाँ हाम्रो वार्षिक उत्सव कार्यक्रम मनाउँछ अब यो फागुन चार गते हामी हृदयचन्द्र स्मृति पुरस्कार प्रदान गर्छौँ वार्षिक उत्सव पनि मनाउँछौँ अहिले काठमाडौँ महानगरपालिकाले हामीलाई चार तले एउटा राम्रो भवन करीब करीब पांच करोड़ को लगानी में भवन निर्माण कर रहाभंदा yeah. अगड़ी हमारे तेरा प्रेक्षालय है yeah. तिंदोपनी जगह भितर हमारा ती भवन बने रहाँ हमी विविध कि गतिविधि साहित्यिक गतिविधि रो अब हमारा अब कई योजना बने का हमी yeah. ती योजना लीएर अब सशक्त रूप में बढ़् रो तैं प्रकाशन को काम भी होविध कृति हामी प्रकाशन गर्छौँ यसरी प्रकाशनको काममा गो गोष्ठीको काममा सेमिनारको काम कार्यमा होइन गोष्ट, अन्य विभिन्न चाहिँ साहित्यकारहरूका जन्म जयन्तीका सन्दर्भमा र मुख्यत विचार विमर्शका कार्यक्रमहरूलाई हामी सशक्त रूपमा अगाडि बढाउने हिसाबले अगाडि बढिरहेको छ हुन्छ हुन्छ जाँदा जाँदै यहाँ त वरिष्ठ साहित्यकार हुनुभयो प्रज्ञा प्रतिष्ठानमा बसेर पनि यति लामो समय काम गर्दै आउनुभयो अहिले यो साहित्यको क्षेत्रमा कविताको लघुतम विधाहरू पनि फस्टाइरहेको छ के भन्न चाहनुहुन्छ यसमा हो एकदमै तपाईँले सही कुरा गर्नुभयो सायद अब हामी मुक्तकभन्दा तल गएका थिएनौँ पहिला पहिला होइन मुक्तकभन्दा माथि चाहिँ अब राज्यले पनि तिनीहरूलाई चाहिँ मान्यता दिएको पाठ्यक्रमहरूमा पनि पाठ्य पुस्तकहरूमा पनि राखिएको थियो तर केही समय अगाडिदेखि अब नेपाली साहित्यमा पनि नेपाली काव्यका क्षेत्रमा पनि कविता विधाका क्षेत्रमा साना रूपहरूको विकास भएको छ जसरी सुशैलीको विकास भएको छ तपाईँहरू नै त्यो सुशैली विधाको उन्नयनका निम्ति लागिरहनु भएको छ त्यस्तै गरिकन अब साइनु छ होइन थुप्रै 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 लघु लघुत्तम विधाहरूको विकास यही हिसाबले मैले म नेपाल प्रज्ञापति काव्य विभाग प्रमुख हुँदाखेरि साना विधाहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर एउटा गोष्ठीको आयोजना पनि गरेको थियो र एउटा कार्यपत्र पनि प्रस्तुत भएको थियो र त्यसो हुँदाखेरि अहिले स्वट चाहिँ आफ्ना अनुभूतिलाई आफ्नो विचारलाई सानो रूपमा प्रस्तुत गर्ने अब अहिलेको त्यो समय त एकदम लामो साधना गरिरहने त्यस किसिमको छैन नि त्यसो हुँदाखेरि साहित्यकारहरूले पनि त्यो साना रूपहरूलाई विकास गरेर अगाडि बढिरहनु भएको छ त्यो राम्रो कुरा हो र कतिपय साना रूपहरूले Uh, अब मान्यता पनि पाइरहेछन् अब हाइकुको त हाम्रोमा अब प्रशस्त कृतिहरू पनि प्रकाशित भएका छन् हाइकुले त सुरुदेखि नै मान्यता पाएकै नै हो तर पनि पाठ्य पुस्तकमा अहिलेसम्म हाइकुलाई राखिएको छैन अरू रूपहरूलाई पनि राखिएको छैन तर बिस्तारै बिस्तारै यी रूपहरूले पनि औपचारिक रूपमा मान्यता प्राप्त गर्दै जान्छन् र तिनीहरूलाई पनि पठन पाठनका सन्दर्भमा पनि अगाडि बढाउने कुरा हुनसक्छ अब अहिले नै पाठ्य पुस्तकको कुनै रचना नराखे पनि कम्तीमा पनि नेपाली कविताका लघुत्तम विधा भनेर एउटा चाहिँ शीर्षक मात्रै पाठ्य पुस्तकमा राखिदियो भने पनि अनि समग्रलाई समेटेर त्यहाँ पढाउने हो र विद्यार्थीहरूले त्यसको बारेमा जानकारी प्राप्त गर्ने कुरा चाहिँ हुनसक्छ त्यसो हुँदाखेरि हाम्रैमा उत्पत्ति भएका कहीँ विधाहरू जस्तो सोसियलकै कुरा गर्ने हो भने त हाम्रो त हाम्रैमा उत्पत्ति भएको विधा रहेछ त्यो हिजो हिजो मात्रै नामाकरण मात्रै हुन नसकेको कुरा रहेछ तर त्यो चाहिँ अब भइरहेको छ बिस्तारै अगाडि बढिरहेको छ त्यसो हुँदाखेरि हामीले यी विधाहरूलाई पनि प्रोत्साहन दिएर यिनीहरूको प्रकाशन गरेर लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ एकदम खुसी खुसी लाग्यो अब जाँदा जाँदै अन्तमा यहाँ वरिष्ठ साहित्यकार भएको नाताले भर्खरै साहित्यमा लागेका भाइ बहिनीलाई छोटो के सन्देश दिन चाहनुहुन्छ म भर्खरै साहित्य लेखिरहनु भएका भाइ बहिनीहरूलाई के भन्छु भनेदेखि तपाईँहरू साहित्यमा निकै लामो साधना गर्ने हिसाबले म यो साहित्य क्षेत्रमा लागेँ अब म साधना गर्छु भनेर त्यो आँट लिएर त्यो हिम्मत लिएर अगाडि बढ्नुहोस् र पुराना साहित्यकारहरूका कृतिहरू प्रशस्त पढ्नुहोस् होइन र नेपालीकै मात्रै होइन होइन विश्व साहित्यका चाहिँ विभिन्न राम्रा कृतिहरू चाहिँ लिएर पढ्नुहोस् र आफूलाई एकदम खार्नुहोस् र कुन विधामा अगाडि बढ्ने मुख्य त यहाँ अहिले कस्तो छ भने धेरै साहित्यकारहरू चाहिँ सबै विधामा हात हाल्ने तर सबैमा असफल हुने होइन कुनैमा पनि राम्रो चाहिँ नहुने त्यस्तो खालको छ त्यसो हुँदाखेरि मेरो रुचिको विधा के हो भन्ने कुराको पहिला चाहिँ निर्धारण गर्नुहोस् अनि त्यतातिर एकदम राम्रोसँगको ले साधना गर्नुहोस् राम्रो साहित्यकारहरूका कृतिहरू पढ्नुहोस् र आफू अब्बल किसिमको म साहित्यकार हुन्छु भनेर अगाडि बढ्नुहोस् त्यसो हुनु पनि तपाईँहरू सफल हुनुहुन्छ भन्ने भन्न म चाहन्छु र शुभकामना पनि दिन चाहन्छु हुन्छ अब यहाँको बहुमूल्य समय दिनुभयो हामीलाई हाम्रो निमन्त्रणालाई स्वीकार दिनु यहाँलाई हार्दिक धन्यवाद के भन्न चाहनुहुन्छ मलाई पनि बोलाउनु भयो बो, र मेरा आफ्ना विचारहरू साहित्यसँग सम्बन्धित विभिन्न चाहिँ अहिलेको सान्दर्भिक कुराहरू र मेरो आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसका लागि युनिभर्सल टेलिभिजनको यो स सा, सष्टा सा, सम्वाद कार्यक्रम र यसको सञ्चालन सञ्चालन जो तपाईँले गरिरहनु भएको छ सुशील ढकाल बहिनी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शकहरूमा पनि हार्दिक नमस्कार गर्दछु हस्त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु नमस्कार